Hi friends, myself Dipender Khatri, Crown Director. Welcome back to my channel Vestige, Vijaypath. आज Vestige Vijaypath में फेरी आमी चर्चा करते हैं तुम्हारे बीच बटा आए को क्वेश्चन के बारे में क्वेश्चन लिंदे चु पहिलो क्वेश्चन छ चित्र कुमारी श्रेष्ठ जी को क्वेश्चन छ गुड मॉर्निंग सर यो कोलेजिन्स गर्भवती महिला ले लिन मिल्छ कि नाइ सर गर्भवती महिलाले लिनलाई अब त्यसको कयौं कन्डिसनहरु कति महिना भयो यो हेर्नुपर्ने हुन्छ तै पनि यसमा रिस्क नलिउला किनकि कोलेजिन्स लगायत कयौं यो प्रोटिन्स जन्ने जति पनि पदार्थहरु छ त्यसमा कयौं हार्मोन्सहरु पनि हुन्छ त्यो कारणले हार्मोनल डिसब्यालेन्स हुन सक्छ कहिलेकाहीँ गर्भ तुइने पनि सक्छ यो रिस्क नलिनु होला केही गिनिस जस्तो आइरन जन्ने जस्तो स्पूर्ण तपाईले लिन सक्नुहुन्छ क्याल्सियम दिन सक्नुहुन्छ गर्भवती महिलालाई चाहे त तपाई कोलेस्ट्रम पनि दिन सक्नुहुनेछ भने बाकी अन्य सप्लिमेन्ट्स नदिदा नै राम्रो हुन्छ प्रतीक्षा गर्नु पछि तपाईले दिन सक्नुहुनेछ अहिले नदिदा राम्रो हुन्छ किनकि अब यसलाई दिनु भन्यो भने यसलाई अलिकति ध्यान दिएर दिनुपर्ने हुन्छ यो रिस्क तपाईले ननिउल किनकि यसमा कन्या हार्मोनल चीजहरु पनि जोडिएको हुन्छ अर्को क्वेशन्स म लिदै छु भरत बहादुर जीसीजी को वेस्टिजमा पहिला सुरु गर्दा कसरी सुरु गर्ने भन्नेमा सिम्पल पहिला त तपाईले रजिस्ट्रेसन गर्नुहुन्छ हैन बाकी त Vestige Vijaypathको तपाई एक-एक भिडियोलाई यदि हेर्नु भएको छ तपाईले धेरै भिडियो हेरिरहनु भएको छ मैले देखिरहेको छु तपाईले सुरुवातको केही भिडियोहरु हेर्नु होला किनकि 300-350 भिडियो मतलब कयौं भिडियोहरु छ जसमा तपाईले थाहा हुन्छ पहिला नम्बर फर्स्ट प्रोसेस भनेको रजिस्टर्ड गर्नको लागि तपाईलाई थाहा छ तपाईको आईडी मा तपाईको नागरिकता हुन सक्छ पासपोर्ट अथवा ड्राइभिङ लाइसेन्स कोही पनि हुनु पर्यो अनि अर्को नम्बर तपाईलाई के चाहियो रजिस्ट्रेसनको लागि तपाईको मोबाइल नम्बर हैन मोबाइल नम्बर चाहियो तपाईको परिवारको कसैको पनि मोबाइल नम्बर भए एउटा नम्बर चाहियो त्यसपछि तपाईको इमेल हैन इमेल तपाईको अहिले तत्काल बढ्या छैन भने खोल्न सक्नुहुन्छ अथवा अरु कसैको पनि चलचा आफ्नो परिवारको कसैको पनि हो किनकि तपाईको इमेल मा पासवर्डहरु आउँछ सो तपाईको यो सेपरेट भकै राम्रो अनि चौथो तपाई के चाहियो यदि विवाहित छ भने स्पाउस को नाम हस्बन्ड को नाम मा ज्वाइन हुन्छ भने वाइफ को नाम लेख्ने यदि वाइफ को नाम मा नम्बर ज्वाइनिङ हुँदैछ भने हस्बन्ड को लेख्ने अथवा तपाईले खाली पनि राख्न सक्नुहुन्छ तपाईले फर्म भर्दा खेरि पनि यो नामहरु पछि लेख्न सक्नुहुन्छ अहिले यदि छुट्यो भने पनि त्यसमा तपाईले चिन्ता गर्नु पर्दैन हैन तर यो यति चार चीज चाहिँ हामीले इन्स्टन्टली रजिस्ट्रेसन गर्दा तपाईले लिन सक्छौ भने बाकी अन्य कयौं डिटेल्सहरु बैंकको डिटेल्सहरु यो सबै तपाईले पछि पनि भर्न सक्नुहुन्छ अहिले तत्कालै चाहिने भने यो अब यो रजिस्ट्रेसन गरिसकेपछि तपाईको सात काम छ हेल्दी लिभिङको प्लेटफर्ममा आएपछि हर व्यक्तिले एक सफल व्यक्तिले पनि सफल डाइरेक्टरले पनि एक सुरुवातको डाइरेक्टरले पनि उले गर्नुपर्ने कमन काम भनेको सात काम छ त्यो सात काम केको हो के हो सिलसिलेवार सिरियली कसरी गर्ने त्यसको बारेमा आई बटनमा क्लिक गरेर तपाईले सात कामको बारेमा 7 स्टेप अफ सक्सेस भनेर सात कामको बारेमा तपाईले हेर्न सक्नुहुनेछ भने भरत बहादुर जीसी ज्यूले नै अर्को एउटा क्वेशन गर्नु भएको छ सर नमस्ते हजुरको रेगुलर भ्युअर हो थ्यांक यू भेरी मच धेरै राम्रो इन्फर्मेसन लाग्छ र म Vestige Vijaypath धेरै हेर्छु म पनि ज्वाइन हुने हुँ कि भन्ने सोच गरेको छु तर टिम नबनाएर आफै आफ्नो घरमा मात्र रेगुलर हर महिना Vestige सामान युज गरेर गरे भने पैसा आउँछ कि आउँदैन नाइ यसको बारेमा हजुरले बताइदिए हुन्थ्यो डेफिनेटली आउँछ तर तपाईलाई थाहा छ कि धेरै आउँदैन आउनुलाई त तपाईले आफ्नो पहिलो पनि परचेज गर्नुहुन्छ म भन्ने गर्छु कि तपाईलाई थाहा छ आईडी ग्रीन गर्नको लागि तपाईले रजिस्ट्रेसन गर्नुभयो फ्रीमा त्यसपछि आईडी ग्रीन गर्नको लागि लगभग 1500 को सामान किन्नुहुन्छ लगभग 30 पीबी हुन्छ यो 30 पीबी को पनि 30 पीबी मल्टिप्लाई बाइ 29 मल्टिप्लाई बाइ 5% हैन हेर यो पैसा जति अमाउन्ट निकलिन्छ लगभग 43 रुपैया 29 पैसा यस्तै करिब निकलिन्छ यो पैसा तपाईको कमाई हो भनेपछि तपाईले आफ्नै सेल्फ 10-15 को सामान किन्दाखेरि पनि तपाईले स्टार्टिङ बाट नै केही न केही पाउन थाल्नुभयो त यसरी नै मानौ तपाईले 100 पीबी को सामान परचेज गर्नुभयो 100 मल्टिप्लाई बाइ 29 100 पीबी मतलब लगभग 5000 को सामान हुन्छ 5000 मा तपाईको 5000 प्लस कहिलेकाहीँ 5500 पनि जान सक्छ यसमा तपाईको सीएनसी कन्सिस्टेन्सी चलछ यदि कन्सिस्टेन्सी लगातार तपाईले 4 महिना गर्नुभयो भने 5000 एमआरपी को सामान तपाईले गिफ्ट पाउनुहुन्छ हैन त यस यो हिसाबले यदि 100 पीबी गर्नुभयो भने तपाईले 100 पीबी गरेकै महिनामा पनि अहिले तपाई मानौ 5% हुन्छ भने 100 पीबी मल्टिप्लाई गर्नु 30 मल्टिप्लाई बाइ 5% कति रुपैयाँ आउँछ यो तपाईको अमाउन्ट तपाईको भाउचर बनेर आउँछ अहिले जबसम्म 2000 रुपैयाँ तपाईको क्रस हुँदैन तबसम्म तपाईको भाउचर बनेर आउँछ त्यो भाउचर भनेको एक क्याश नै भाउचर हो यसलाई अर्को पटक सामान किन्दाखेरि तपाईले प्रयोग गर्न सक्नुहुन्छ जति अमाउन्ट छ त्यो माइनस भएर तपाईलाई सामान मिल्ने छ भने अनि अर्को कुरो तपाईलाई थाहा छ किनकि Vestige क्युमुलेसन प्लान हो ओन्ली प्रमोशन प्लान अनि क्युमुलेसन प्लान एक त यसमा तपाई जति माथि जानुहुन्छ त्यसपछि बिजनेस छोड्नु पनि भएको छ अथवा टिमले काम गरेछ छैन भने पनि तपाई कहिले तल आउनु हुँदैन
त्यहीं निर अड्केर बस्नुहुन्छ जुन दिन काम सुरु गर्नुहुन्छ तपाईले त्यहीबाट नै माथि बढ्नुहुन्छ यो एउटा बिजनेसको ब्युटी हो हेल्दी लिभिङको वेस्टिजको प्लानको एउटा ब्युटी हो भने यो प्लान क्युम्युलेटिभ प्लान हो क्युम्युलेटिभ प्लान भनेको तपाईले चाहे आफ्नो घरमा साबुन चिया पेस्ट खाने तेल के पनि स्पोना नौने जे पनि किन्नु भएको छ त्यो हर महिना जोडिदै जान्छ यो महिना 100 पीबी गर्नुभयो हैन प्लस हुँदै गयो फेरि अर्को महिना 100 पीबी गर्नुभयो कहिले कहिले 50 पीबी गर्नुभयो कहिले 60 पीबी गर्नुभयो प्लस हुँदै जान्छ कहिले कहिले केवल 30 पीबी गर्नुभयो प्लस यसरी यो तपाईको हर महिना जति पनि किन्नुहुन्छ यो कहिले खेर जादैन तपाईको जोडिँदै जान्छ जोडिँदै गएर जुन दिन पनि तपाईको 600 पीबी पार हुन्छ प्लस हुन्छ तपाईको लेभल चेन्ज हुन्छ तपाई 8% मा अब 8% मा भएपछि तपाईको जुन त्यही 100 पीबी तपाईले पर्चेस गर्नुभएको थियो अहिले सम्म 5% पाउनु भएको थियो भने अब यो दिनपछि यो महिनापछि तपाईले त्यही आफ्नो पर्चेस मा पनि 8% को हिसाबले इन्सेन्टिभ पाउनुहुन्छ तपाईले निकाल्न सक्नुहुन्छ 100 पीबी मल्टिप्लाई बाइ 29 मल्टिप्लाई बाइ 8% यति तपाईको अमाउन्ट यति नै 100 पीबी मा तपाईले पहिला कमाउँथ्यो भने अब जुन दिन पनि तपाईको 600 पीबी पार हुन्छ त्यसपछि तपाईको 8% हुन्छ फेरि त्यस्तै तपाईको जुन दिन पनि 2400 पीबी पार हुन्छ बढ्दै बढ्दै तपाईको लेभल यहाँ 10% हुन्छ त्यो दिन देखि फेरि यही 100 पीबी मा पनि तपाईले 29 मल्टिप्लाई बाइ 10% को हिसाबले आफ्नो सेल्फ बाट यो पाउनुहुन्छ यसरी नै जोडिदै क्रममा जुन दिन पनि 5500 पीबी पार हुन्छ तपाईको चाहे साल लागोस् दुई साल लागोस् तपाईको आफ्नो खरीददारी आफ्नो पर्चेस को हिसाबले त्यो दिन तपाई 11% पुग्नुहुन्छ त्यो दिनपछि फेरि यही 100 पीबी को पर्चेस मा पनि तपाईले 100 पीबी मल्टिप्लाई 29 मल्टिप्लाई बाइ 11% को हिसाबले तपाईले पेमेन्ट दिन सक्नुहुनेछ बाकी कम्पनीमा तपाईले थाहा छ डाइरेक्टर बोनस टिम बिल्डिङ बोनस कयौं बोनस छ डाइरेक्टर एन्ड अबोभ कम्पनीको टर्नओभरको हिसाबले बोनस पाउनको लागि चाहिँ तपाईले कमसेकम 2001 पीबी 5500 पीबी पार भएपछि 2001 पीबी महिनामै खडा गर्नुपर्छ तपाई ब्रन्ज डाइरेक्टर बन्नुहुन्छ अनि जब जब पनि तपाई 2001 पीबी मेन्टेन हुन्छ तपाईले ब्रन्ज डाइरेक्टर बोनस पनि पाउन सक्नुहुनेछ तर यो भन्दा ठूलो लेभल जानको लागि चाहिँ तपाईले कसै न कसैलाई ज्वाइन गर्नै पर्छ तपाईको दलतिर डाइरेक्टर आए भने अनि त्यसपछि अन्य टिम र आफ्नो सेल्फ मिलाएर 1800 पीबी गर्नु भयो भने फेरि तपाई सिल्भर डाइरेक्टर बन्नुहुन्छ त यसरी तपाईको विस्तार विस्तार यदि अरु ठूलो लेभलमा जान चाहनुहुन्छ भने तपाईले टिम बनाउनै पर्छ होइन भने तपाईले आफूले पर्चेस गरेको आधारमा पनि राम्रो बेनिफिट लिन सक्नुहुन्छ यदि तपाई आफ्नो पर्चेस गरेर यदि गर्दै हुनुहुन्छ भने म तपाईलाई अझै एउटा राम्रो आइडिया दिन्छु यो आइडियालाई युज गर्न सक्नुहुन्छ कयौं दुकानदारहरुले पसलहरुले पसल गर्ने साथीहरुले यो आइडियालाई प्रयोग गर्न सक्नुहुन्छ साथीहरु तपाईलाई थाहा छ मानो तपाईको धेरै सामान तपाईले बेच्न पनि सक्नुहुन्छ कन्ज्युम पनि गर्न सक्नुहुन्छ भने 100 पीबी वाला तपाईले कन्सिस्टेन्सी गर्नुभयो अब एउटा मात्र गर्नुभयो लगातार 4 महिना गर्नुभयो भने तपाईले हर महिना किन्दा किन्दै पनि अब 100 मतलब करिब एभरेज 5000 मान्नुस 5000 मल्टिप्लाई बाइ 4 इक्वल टु 20000 को सामान तपाईको पर्चेस भयो टोटल 4 महिनामा त यसमा बेनिफिट्स लगभग तपाईको 40% को बेनिफिट्स हुन्छ हैन 40% को यसको बारे डिटेल्सको लागि तपाईले कन्सिस्टेन्सी भिडियो हेर्न सक्नुहुन्छ आई बटनमा क्लिक गरेर कन्सिस्टेन्सी 100 पीबीको कन्सिस्टेन्सी तपाईले हेर्न सक्नुहुनेछ हैन कि कति के बेनिफिट्स हुन्छ भने एक व्यक्तिले एक आईडीमा 4 वटा कन्सिस्टेन्सी गर्न सक्छ 4 वटा कन्सिस्टेन्सी यसको मतलब तपाईले 12 तारिक भन्दा पहिला 100 पीबी 100 पीबी 100 पीबी 100 पीबी को 4 वटा अलग-अलग बिल बनाउनु भयो 4 वटा इनभ्वाइस बनाउनु भयो त यसरी यो तपाईले रेगुलर 12 तारिक भन्दा पहिला यो 4 वटा बिल अलग-अलग 4 वटा बिल लगातार यदि 4 महिना यदि गर्नु भयो भने तपाईको सीएनसी कम्प्लिट हुन्छ र लगभग 20000 एमआरपी बराबरको तपाईले सामान गिफ्टको रूपमा तपाईले पाउनुहुन्छ यो तपाईको फ्री शपिंगको रूपमा यसरी आउन सक्छ बुझ्नुभयो भने तपाईले किन्दा किन्दै पनि जब तपाईले 5000 को सामान किन्नुहुन्छ त्यतिबेला पनि 4-500 रुपैयाँको केही न केही गिफ्ट पाउनुहुन्छ किन्दा किन्दै तपाईको केही पैसा तपाईको बोनस बैंकमा पनि गएको हुन्छ हैन यदि तपाईले यसलाई रिटेलिङ गर्नुभयो भने लगभग 10 देखि 20% को तपाईले डिस्काउन्ट पनि पाउनु भएको हुन्छ त यसरी यदि आफै कन्ज्युमर बनेर के आफैले मात्र सामान पर्चेस गरेर पनि गर्न चाहनुहुन्छ भने तपाईले कन्सिस्टेन्सीको हिसाबले गर्न सक्नुहुनेछ अनि तपाईको अझै 4 वटा कन्सिस्टेन्सी यानी महिनाको 20000 20-22000 को सामान पर्चेस गरेर पनि अझै पुगेन भने तपाईले फेरि आफ्नो आईडीमा 60 पीबी वाला पनि कन्सिस्टेन्सी 4 वटा गर्न सक्नुहुनेछ भनेपछि 100 पीबी को 4 वटा बिल भयो 12 तारिक भन्दा पहिला त्यस्तै 60 पीबी को पनि 4 वटा बिल तीनटा दुईटा तीनटा कुनै पनि एक अथवा एक भन्दा ज्यादा तपाईले कन्सिस्टेन्सी आफ्नो म्याक्सिमम 4 वटा कन्सिस्टेन्सी एक आईडीमा गर्न सक्नुहुनेछ यो तरिकाले पनि तपाईले राम्रो बेनिफिट्स यो बिजनेस बाट लिन सक्नुहुनेछ त कयौं साथीहरुले केवल ज्वाइन गर्ने मान्छेलाई ज्वाइन गर्ने बिजनेस मान्छन् न यो तपाईले यदि चाहनु भने टिम बिल्ड गर्ने भनेको तपाई उचाइ हासिल गर्नको लागि ठूलो किनकि धरतीमा कसैले पनि यदि ठूलो काम गर्ने चाहे त्यो राजनीतिमा हो चाहे धर्म क्षेत्र अध्यात्म क्षेत्र कहीं पनि एक्लैले हुँदैन
होइन यदि ठुलो काम गर्न चाहनुहुन्छ तपाईले टिम बनाउनु होइन भने हेल्थ लिभिङको प्लेटफर्मबाट तपाईले एक्लै आफैले पनि कयौं फाइदाहरु यहाँ प्राप्त गर्न सक्नुहुनेछ त साथीहरु म यो भिडियोलाई पनि यहीँ पूरा गर्न चाहन्छु जाँदा जाँदा II Vestige जयपथमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गरेर क्लिक गर्नु होला भिडियोलाई पूरा हेर्नु होला लाइक गर्नु होला आफ्नो साथीहरुको बीचमा शेयर गर्नु होला शेयर अवश्य गर्नु होला लाज नमान्नु फेसबुकमा शेयर गर्नु अटोमेटिक तपाईको जति पनि देश दुनियामा जति पनि साथीहरु छन् उनीहरुले हेर्छन् कि यार यो के हो हैन त्यसपछि तपाईसँग क्वेशन गर्छन् तपाईसँग जुड्छन् त्यसपछि तपाईसँग बिजनेस गर्छन् अनि तपाईलाई सफल बनाउनमा तपाईलाई मद्दत गर्न सक्छन् थ्यांक यू भेरी मच थ्यांक यू विश यू वेल्थ